नेपालको पर्यटकीय गन्तव्य चितवनको सौराहामा गत वर्षको तुलनामा 25 प्रतिशत पर्यटक आगमनमा वृद्धि भएको छ कोभिडका कारण थला परेको सौराहको पर्यटन पछिल्लो समय बिस्तारै लयमा आउन थालेसँगै पर्यटन व्यवसायहरू उत्साहित बनेका छन् दुई हजार बाइसमा भन्दा दुई हजार तेइसमा पचास प्रतिशत पर्यटक आगमन भएसँगै यति बेला सौराहाका होटलहरू बाह्य पर्यटकहरूले भरि रहेका छन् सौराहामा घुम्न आउने बाह्य पर्यटकमा चिनिया र भारतीय पर्यटकको संख्या उच्च रहेको छ वर्ष नयाँ वर्षसँगै सौराहामा आन्तरिक र बाह्य पर्यटकमा वृद्धि भएसँगै सौराहाको पर्यटन पुरानै लयमा फर्कने आशा पलाएको व्यवसायीहरूको भनाइरहेको छ सौराहामा पर्यटन आगमनमा वृद्धि भए पनि व्यवसायीहरूले नयाँ गन्तव्य र बाह्य पर्यटकको बसाई थप गर्न सक्नुपर्ने बताएका छन् पर्यटन व्यवसायीहरूले पर्यटकहरूको बसाई लम्ब्याउनका लागि राष्ट्रिय निकुञ्जले एक पटक काटेको टिकट एक दिनका लागि मात्रै अनुमति दिने विषयमा परिमार्जन गरी पाँचदेखि सात दिनसम्मका लागि बनाउनु पर्ने माग राखेका छन् क्षेत्रीय होटल सङ्घका अध्यक्ष गङ्गा गिरीले अङ्ग्रेजी नयाँ वर्षसँगै सौराहामा बाह्य पर्यटकको आगमनमा वृद्धि भएको बताएका छन् उनले दुई हजार तेइसमा सौराहामा चालिस प्रतिशत आन्तरिक र बाँकी साठी प्रतिशत पर्यटक बाह्य रहेको बताएका छन् उनले सौराहामा एकैपटक सात हजार पर्यटकलाई राख्न सक्ने क्षमता रहेको पनि बताएका छन् उनले जीप सफारी हात्ती सफारी लगायतका कार्यक्रमहरू भए पनि राष्ट्रिय निकुञ्जमा एउटा मात्रै जीव सफारीको रूट हुँदा पर्यटकलाई नयाँ गन्तव्य देखाउन नसकिएको बताएका छन् उनले सरकारले निकुञ्जमा अन्य रूटहरू पनि खुल्ला गरिदिए पर्यटकहरूका लागि राम्रो हुने उल्लेख गरेका छन्